बाढ़ी पीड़ित परिवार। नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौं र मनन गरौं कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौं। आय आर्जनको लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने पनि कोषको विविध लक्ष्यहरूमध्येको एक लक्ष्य रहेको छ। यसको लागि नवीन र परिवर्तनात्मक तौर तरिकाको खोज अन्वेषण आवश्यक छ। कृषि तथा औद्योगिक क्षेत्रका विद्यमान विगतका सर्वोत्कृष्ट प्रणालीलाई पुनर्जागरीकरण गर्ने कार्य चुनौतीपूर्ण छ, जसले हाम्रो धैर्यताको परीक्षण गर्नेछ। माथि उल्लेखित पक्षको अतिरिक्त स्वास्थ्य क्षेत्रको अपेक्षालाई हातेमालो गर्दै लैजान सार्वजनिक स्वास्थ्य र सुरक्षाका शर्तहरूलाई कायम राख्दै सम्पूर्ण नेपाली जनतालाई निश्चित समय र सीमाभित्र कोभिड विरुद्धको खोपको सुनिश्चित व्यवस्था अनिवार्य गर्दै लैजानु पर्दछ। कृषि क्षेत्रमा किसानले सामना गरेका र गर्दै आएका कठिनाईलाई सरल र सहज पार्दै लैजान जैविक प्रणालीलाई प्रेरित गर्दै किसानहरूको उत्पादनलाई बजारको पहुँचसम्म सुनिश्चित गर्दै लैजानु पर्दछ। पर्यावरण सन्तुलनको लागि हरित प्रयोग, नेपाल र नेपालीको लागि स्थानीय लक्ष्य, नेपाली बन, नेपाली वस्तु किन भन्ने जस्ता नाराहरू आज अझ बढी यथार्थ भएको छ। मुलुकमा भइरहेको प्रतिभाव बाहु र प्रतिभा पालयन र ज्ञान सिप एवं क्षमता बीचको दूरी परिपूर्ण गर्नलाई न त हामी नजरअन्दाज गर्न सक्छौँ, न त अब यो स्थितिलाई सहेर बस्ने विलासिताको सुविधा नै हामीसँग बाँकी रहेको छ। सुरक्षित काम र वृत्तिको अवसर, व्यवसायजन्य वातावरणको सृजना, सुधार र उद्यमशीलता विकास र विस्तार गरी विदेशिएका कर्मसार्थीलाई अपील गर्दै उपयुक्त समय यही नै हो। यसले आयात प्रतिस्थापना गरी निर्यात प्रवर्धनमा सहजीकरण हुनुको अतिरिक्त मुलुकको कुल गृहस्थ उत्पादनमा समेत आर्थिक अर्थपूर्ण योगदान पुग्नेछ। नेपाली हुनुको नाताले हामीले विगतबाट सिक्दै वर्तमानमा जीवन्त रहेर साझा भविष्यको परिकल्पनाको साथ नवसुधार गर्दै राष्ट्रलाई समृद्ध बन्न बनाउन प्रयत्नरत रहनु पर्दछ।